साउदी अरबले 3.5 वर्ष अघि कतारमाथि लगाएको नाकाबन्दी हटाएको छ। कुवेतका विदेश मन्त्री अहमद नसिर मोहम्मद अल सबाहका अनुसार मंगलबारदेखि हुन लागेको गल्फ कोअपरेसन काउन्सिलको शिखर सम्मेलनको पूर्व सन्ध्यामा साउदी अरब कतारमाथिको नाकाबन्दी हटाउन तयार भएको हो। साउदी अरबमा हुने उक्त सम्मेलनकै विवाद समाधान र नाकाबन्दी हटाउने सम्झौतामा हस्ताक्षर हुने एकजना वरिष्ठ अमेरिकी अधिकारीले बताएका छन्, जसमा खाडी क्षेत्रका 6 देशका राष्ट्र प्रमुखको सहभागिता हुनेछ। साउदी अरबले आतंकवादलाई प्रश्रय दिएको आरोप लगाउँदै कतारमाथि 3.5 वर्ष अघि हवाई र स्थल नाकाबन्दी गरेको थियो। साउदीसँगै यूएई, बहराइन र इजिप्टले पनि कतारमाथि नाकाबन्दी लगाएका थिए, तर कतारले भने आफूले आतंकवादलाई कहिले साथ नदिएको स्पष्ट पार्दै आएको छ। कुवेती विदेश मन्त्रीका अनुसार कुवेतका अमीर शेख नवाफको प्रस्ताव अनुसार खाडी सम्मेलनको पूर्व सन्ध्यामा साउदी नाकाबन्दी हटाउन तयार भएका हुन्। कुवेती अमीरको प्रस्ताव अनुसार साउदीले कतारमाथि लगाएको नाकाबन्दी खोल्ने सहमति भएको छ। अब सोमबार साँझबाट आवत खुल्ला भयो। विदेश मन्त्री साहबले सरकारी टेलिभिजनसँगको कुराकानीमा भने, कतार सानो खाडी मुलुक भए पनि आर्थिक रूपमा समृद्ध देशका रूपमा आफूलाई उभ्याउन सफल देश हो। त्यसैले पनि अन्य खाडी मुलुक कतारसँगको सम्बन्ध सुमधुर बनाउन चाहेको बीबीसीका संवाददाता बताउँछन्। कतारमाथिको नाकाबन्दी हटाउन कुवेतको ठूलो भूमिका रहेको उनको विश्लेषण रहेको छ। साथै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकाल सकिन लागेकोले पनि व्हाइट हाउसले पनि यसमा निकै चासो देखाएको उनी बताउँछन्। उनी भन्छन्, 3.5 वर्षको नाकाबन्दी कतारको अर्थव्यवस्था र खाडीको एकता दुवैका लागि निकै महँगो साबित भयो। छिमेकी मुलुकको पिठ्यूमा छुरा रोपेको कतारी नागरिकले छिट्टै भुल्ने वा माफी दिनेवाला छैनन्। उनका अनुसार साउदीले लगाएको नाकाबन्दीले कतारलाई इरान र टर्कीसँग नजिक्याएको पनि बताउँछन्। टर्की र इरानको साउदीसँग राम्रो सम्बन्ध रहेको छैन। साउदी अरबको पछिल्लो निर्णय कुवेतका परराष्ट्र मन्त्री अहमद नसिर अल सबाहले टेलिभिजन मार्फत घोषणा गरेका थिए। यी दुई देशबीचको सम्बन्ध सुदृढ गर्ने प्रयासमा कुवेतले प्रयास गरेको थियो। केही समय अघिसम्म यी दुई देशबीचको सम्बन्ध सुदृढ हुने संकेत देखिएको थिएन। पछिल्लो केही समयदेखि भने केही राम्रा संकेत देखिएका थिए। त्यसैका आधारमा पछिल्लो प्रगति भएको हो। यो द्वन्द्व मिलाउने प्रयासमा अमेरिका पनि संलग्न भएको स्पष्ट भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका ज्वाइँ एवं वरिष्ठ सल्लाहकार जारेद कुशनेरले साउदी कतारमाथिको नाकाबन्दी फुकुवा गर्ने सम्झौता हस्ताक्षर समारोहमा उपस्थित हुने जनाइएको छ। नाकाबन्दी खुल्ने भएपछि कतारका शासक तमिम बिन हमाद पनि सम्मेलनमा सहभागी हुने भएका छन्। उनले सम्मेलनमा सहभागी हुन साउदीका राजा सलमानले गरेको निमन्त्रणा स्वीकार गरेको जनाइएको छ। साउदीका एक अधिकारीले सम्मेलनमा कतारको सहभागिता निश्चित गर्न पनि प्रतिबन्ध फुकुवाको निर्णय भएको हो। सन् 2017मा साउदीले कतारमाथि नाकाबन्दीको निर्णय गरेको हो। त्यस लगत्तै कतारी शासकले आफ्नो देशको नागरिकलाई भ्रमणमा रोक लगाएको कुनै पनि देशमा आफू नजाने घोषणा गरेका थिए। यो अहिलेसम्म हामीसँग भएको ठूलो उपलब्धि हो। अमेरिकी एकजना वरिष्ठ अधिकारीले वाल स्ट्रिट जर्नलसँग भनेका छन्, यसको मतलब उनीहरू एक अर्कालाई माया गर्छन् भन्ने होइन, तर उनीहरू अब सँगै काम गर्न भने सक्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भङ्ग गरेपछि नेपालमा मात्र होइन, छिमेकी देश भारत र चीनमा पनि तरङ्ग छाएको छ। प्रतिनिधि सभा विघटन गरी मध्यवर्ती निर्वाचनको मिति घोषणा गरेकोमा चिन्ता जनाउँदै चिनिया विज्ञहरूले नेपाल फेरि राजनीतिक अस्थिरतामा लागेको धारणा व्यक्त गरेका छन्। लामो समयको राजनीतिक अस्थिरताबाट गुज्रिएको नेपालले नयाँ संविधान जारी गरेर 3 तहको निर्वाचन सफल रूपमा सम्पन्न गरेको र तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकीकरण हुँदा चीनले उत्साहित हुँदै समर्थन गरेको थियो। झण्डै 2/3 बहुमत प्राप्त सरकार बनेपछि नेपाल राजनीतिक मुद्दा छोडेर आर्थिक मुद्दामा केन्द्रित हुने अपेक्षा चीनले राखेको थियो। बेजिङको बलियो समर्थन प्राप्त भनिएका प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार हठात संसद विघटन गरेर वैशाख 17 र 27 गतिको लागि मध्यवर्ती निर्वाचन घोषणा गरेपछि अब नेपाल 2 दशक अगाडिकै जस्तो राजनीतिक दुष्चक्रमा फस्ने चिनिया विज्ञहरूले बताएका छन्। CICIR को एसिया तथा ओसियानिक विभागका निर्देशक प्रोफेसर हु सिसेङले संसद विघटन गर्ने प्रधानमन्त्री ओलीको कदमबाट नेपालमा देखिएको नयाँ सङ्कटले आफू एकदमै निराश भएको बताए। संसद विघटन गर्ने घटनाले नेपाललाई अस्थिर बनाउन चाहने शक्तिलाई प्रेरणा मिलेको र आर्थिक विकास पछाडि धकेलिएको बताए। यसअघि नेपाल राजनीतिक स्थिरतामा हिँडेको देख्दा आफू आशावादी रहेको, तर यो घटनाले आफू अत्यन्त निराश भएको उनले सुनाए। नेपालमा नयाँ संविधान जारी भएपछि 3 तहको निर्वाचन सम्पन्न भएर 5 वर्षको लागि बहुमतको सरकार बनेको कुरा यति चाँडै भत्कन्छ भनेर कसैले सोचेको थिएन। उनले भने, नयाँ संविधान जारी हुनुभन्दा पहिलेको अवस्था र संसद विघटन भएपछि अहिलेको अवस्था तात्विक भिन्नता देखिँदैन। यो अत्यन्त दुखलाग्दो कुरा हो र नेपालको भविष्य के हुने हो भन्ने कुराको मलाई चिन्ता
भएको छ। गत वर्ष राष्ट्रपति सी जिनपिङको भ्रमण अघि नेपाल आएका प्रोफेसर हु नेपाली नेताहरूबीच निकै परिचित छन्। फेरि पनि नेपाल र नेपालीको खुसी र सुखका लागि नेपालका राजनीतिक नेता र पार्टीहरूले सोच्नुपर्ने सुझाव उनले दिएका छन्। पेकिङ विश्वविद्यालयकी अन्तर्राष्ट्रिय मामिला विज्ञ प्रोफेसर हान हुआले विगत 2 वर्षमा कुनै राजनीतिक अवरोध नभएकोले नेपालको आर्थिक वृद्धि राम्रो भएको र विदेशी लगानी पनि प्रचुर रूपमा बढेको स्मरण गर्दै संसद विघटन गर्ने घटनाले विकासलाई पछाडि धकेलेको बताइन्। चीनको सिचुवान प्रान्तस्थित सिचुवान अन्तर्राष्ट्रिय अध्ययन विश्वविद्यालयमा स्थापित छन्दु इन्स्टिट्युट अफ वर्ल्ड अफेयर्स अर्थात् छन्दु विश्व सम्बन्ध संस्थाका अध्यक्ष डाक्टर लोङ सिङछुङले नेपालका नेताहरूले आफ्नो खुट्टामा बन्चरो हानेको प्रतिक्रिया दिए। नेपालमा चाँडो चाँडो सरकार परिवर्तन भएर विकास निर्माणका काम नगर्ने हुने गरेको स्मरण गर्दै उनले भने जब 2 ठूला कम्युनिस्ट पार्टी एकीकरण भएर निर्वाचनमा पनि बहुमत ल्याएर सरकार बनाए त्यो नेपाली जनताका लागि ठूलो खुसीको कुरा थियो। तर नेपालका कम्युनिस्ट नेताहरूले राजनीतिक स्थायित्वलाई संस्थागत गर्ने कुरामा पटक्कै ध्यान दिएनन्। उनीहरू आफ्नो स्वार्थमा मात्र लागिरहे। नेकपा भित्रको विवादले निम्तिएको वर्तमान राजनीतिक सङ्कटले नेपाली कांग्रेसलाई प्रत्यक्ष फाइदा पुग्ने उनको निचोड छ। नेपालमा कोभिड महामारीको अवस्था पनि विकराल बन्दै गइरहेको र यसले आर्थिक क्रियाकलाप ठप्प रहेको बेलाको यो राजनीतिक घटनाले अवस्था थप जटिल हुने र जनताले दुःख पाउने उनले औँल्याए। यस्तो राजनीतिक अस्थिरताले विदेशी लगानीलाई पनि प्रतिकूल असर गर्ने उनको भनाइ छ। मलाई आशा छ नेपालका नेताहरूले आफ्नो व्यक्तिगत स्वार्थलाई छोडेर जनताको स्वार्थका लागि काम गर्नेछन् र देशको विकासमा केन्द्रित हुनेछन्। लोङले थपे। नेपालका नेताहरूले यसरी आफ्नै खुट्टामा बन्चरो हान्नु दुःखद कुरा हो। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने आकस्मिक निर्णयलाई सोमबार प्रकाशित अधिकांश भारतीय दैनिकहरूले विशेष स्थान दिएका छन्। सबैजसो भारतीय दैनिकहरूले संसद विघटन सम्बन्धी समाचारहरूलाई प्रमुख पृष्ठमै छापेका छन्। ती समाचार सामग्रीमा 3 वर्षमै संसद विघटन गर्ने ओलीको निर्णयलाई पार्टीको आन्तरिक खिचतानीको परिणामका साथै चीनको ओली सरकार टिकाउने विगतदेखिको प्रयास अन्ततः असफल भएको भनेर अर्थ्याइएको छ। साथै नेपालका संविधानविद र राजनीतिज्ञहरूले ओलीको कदमलाई असंवैधानिक भनेको र नेपालको राजनीतिको आगामी दिशा सर्वोच्च अदालतको निर्णयमा भर पर्ने समेत ती सञ्चार माध्यमले उल्लेख गरेका छन्। भारतीय संस्थापनसँग निकट भनेर चिनिँदै आएको द हिन्दुस्तान टाइम्सले संसद विघटनको घटनालाई आश्चर्यजनक रूपमा नेपालमा अर्को वर्ष चुनाव शीर्षक दिएर आवरण पृष्ठमै विशेष स्थान दिएको छ। पत्रिकाले चीनले ओली सरकार जोगाउन र नेकपा पार्टीलाई फुट्न नदिने गएको केही महिनादेखि प्रयास गर्दै आएको तर अन्ततः असफल भएको दावी गरेको छ। ओलीले आफूलाई भित्तामा पुर्याएको खण्डमा पार्टी फुटाउन सक्नेसम्मको तयारी गरिरहेको सङ्केत दिइसकेका थिए, जसलाई रोक्न चीनले विगत केही महिनादेखि प्रयास गर्दै आएको थियो, पत्रिकाले लेखेको छ। त्यसैगरी चीनले पछिल्लो समय पार्टी फुट्न दिनुभन्दा ओलीले नै सत्ता छाड्नु भन्ने चाहेको र बरु विकल्पका रूपमा वामदेव गौतमको सम्भावनातर्फ हेरिरहेको पत्रिकाले लेखेको छ। त्यसैगरी अर्को भारतीय दैनिक द हिन्दूले सरकार सञ्चालनको कार्यशैली फेर्न माग गर्दै आएका नेकपा कार्यकारी अध्यक्ष पुष्पकमल दाहालसँगको हप्तौँदेखिको तनावको पृष्ठभूमिमा ओलीले नाटकीय कदम चालेको उल्लेख गरेको छ। त्यसैगरी पत्रिकाले प्रधानमन्त्री ओलीका प्रमुख परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईलाई उद्धृत गर्दै सरकार सञ्चालनमा पार्टीकै प्रमुख नेताहरूबाट असहयोग भएका कारण ओलीले ताजा जनादेश लिन निर्णयमा पुगेको लेखेको छ। अर्को अङ्ग्रेजी दैनिक द इन्डियन एक्सप्रेसले पार्टीभित्रको विवादले ओलीले संसद विघटनको निर्णयमा पुगेको र ओलीको उक्त कदमलाई कानुनविद र नेताहरूले असंवैधानिक भन्दै प्रमुख पृष्ठमा लेखेको छ। साथै पत्रिकाले ओलीको निर्णय विरुद्ध विरोध सुरु भएको र सत्तारूढ दल विभाजन उन्मुख रहेको समेत जनाएको छ। त्यसैगरी भारतको प्रमुख अङ्ग्रेजी दैनिक द टाइम्स अफ इन्डियाले पुष्पकमल दाहालसँग लामो सङ्घर्षका बीच ओलीले संसद विघटनको सिफारिस गरेको भन्दै समाचार प्रकाशित गरेको छ। हिन्दी भाषाका भारतीय अखबारहरूले पनि संसद विघटनको घटनालाई विशेष स्थान दिएका छन्। हिन्दी दैनिक अमर उजालाले नेपालमा सत्ता सङ्घर्षका बीच ओलीले संसद विघटन गरेको शीर्षकसहित आवरण पृष्ठमा विशेष सामग्री छापेको छ। त्यसैगरी अन्य हिन्दी दैनिकहरू दैनिक भास्कर, हिन्दुस्तान लगायतले पनि त्यस सम्बन्धी समाचारलाई प्राथमिकताका साथ प्रकाशित गरेका छन्। ती समाचार सामग्रीमा सत्तारूढ दल विभाजनको संघारमा पुगेको र ओलीको निर्णयको नेपालमा चर्को विरोध समेत भइरहेको समेत उल्लेख गरेको छ।